बास्ने उपाय त गर्नै पर्यो भनेपछि दसैँ चाहिँ निकै रमाइलो हुने भएछ नि दिदी हो त नि माइली यसपालि त दसैँ साह्रै रमाइलो हुने पर्यो ए साँच्ची तिम्रो छोरा बुहारी आउने कुरो चाहिँ के छ नि खोइ दिदी म दुःखी म अभागिनी चाहिँ के छ अनि के पर्व यो बुढी फोन हेर्नुपर्छ भनेर होला दिदी पोर पनि मेरा छोरा बुहारी नवैका दिन बेलुका आएका थिए भोलिपल्ट दशमीका दिन शारदा नचेत हतार हतार टाँसेर कुदी गए मुखमा पनि जुठो नलाई यसपालि पनि यस्तो महामारी छ खोइ अफिस पनि छुट्टी हुँदैन भन्दै थिएँ
दसैँ उतै मनाउँछन् होला यसपालि। ए हो र, आफ्नो त दसैँ पनि निकै खल्लो हुनुभयो दिदी। एउटी आमाको लागि सन्तान मिलाएको चाडपर्व कस्तो होला। भनेर नहुने के गर्नु, ठुला भएपछि छोराहरू बढेपछि आफ्ना आफ्ना खुट्टा लागेर हिँड्छन्, भनेको मान्दैनन्। त्यस्तो के गर्नु, आफ्नो जे छ कर्म त्यही भोग्नै पर्छ। ल ल माइली, म त अब हिँडेँ, भरे यसो उतै गफ गर्न झर न। ल दिदी, म पनि जान्छु, भरे साँझ पर्छ फेरि। ल ल, हाम्रो कान्छे कस्तो छ त हौ, हाम्रो कान्छेको हो कि क्या हो? बाटो पनि कस्तो अप्ठ्यारो हो, लडिएला पो जति कहाँ गाठे अचेरी कहाँ के हो यस्तो यो हो, त्यो बाटो पनि कस्तो अप्ठ्यारो। हाम्रो त हाम्रो कान्छे पो जस्तो छ त, कान्छा ए कान्छा कान्छा ए कान्छा कान्छा आयो फेरि। अन्त भुइँमा किन सुतेको यस्ता हिरामा, होइन यता मलाई चिनिनस् भनेको, यता यता मलाई चिनिनस् भनेको, तैँले मलाई चिनिनस्, म त यता ठुले जेठ हो, म ठुले तेरो दाई जेठ हो, विदेशबाट आएको क्या, किन सुतेको त, आइज यता माथि आइज, होइन यस्तो हिलोमा हेर, आइज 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 माथि आइज, लु रुनेको रहेछ कहाँ हिलामा लडेको, आइज त माथि आइज, लडेको होइन आकाश कस्तो देखिन्छ भनेर क्या। ल आइज मेरो भाइ, मेरो भाइ आइज, मेरो भाइ आइज, आइज मेरो भाइ आइज, है भाइ आइज, है ल हेर यस्तो हिलोमा बिचरा कहाँ आएको थिइस्, के काम ल्याएको थिइस, ओइ दाइ मुखमा अनि पट्टु लाएर आएको रहेछ कामबाट चिन्नु। यो मुखमा पट्टु होइन कि भाइ, यो अहिले देशमा पुरा थियो कोरोनाको महामारी छ क्या, यसबाट बस्नको लागि लगाएको हो क्या, यो बस्न लगाउनु पर्छ। ए हात थाप्नु, हात थाप्ने होइन, कहाँ टाउकोमा टलेको भने, हातमा टल्ने, हातमा त ए हातमा टल्ने, हात थाप हातमा टल्ने हो, टाउकोमा टल्ने होइन। ओ दाइ मेरो झोला मलाई दे, म बोकिदिन्छु ल, झोला बोक्छस् त, अनि अरू झोला खोइ, अरू झोला चाहिँ तल गरौँ भएर मैले तल माइलीको भतीमा राखेको छु, लिन जानुपर्ने अहिले भएर जानुपर्छ। दाइ हजुर, मलाई तेरो चस्मा दे ल, चस्मा ल ल ल ल ल चस्मा दे ल, ल जाउँ ल घर जाने, हेर्न यहाँ कस्तो गाउँका मान्छे जति सबै सरपसी गएछन् त, गाउँमा फेरि बर्खामा सबै बाटो भयो, बाटो पहिले ठुलो थियो अझ यत्रो बनाएछन्, अब खोइ उता हिँड्न पनि नलिने गर्छ भाइ। यो भैँसी र सिङ्गा त के हो, यो गिट्टा आउँछ, गिट्टा कसिङ आउँछ, गिट्टा आउँछ अनि बाटो हो त। अनि यतिखेर त के गर्दैछस् नि, ए तनु दाइ खेत गयो आयो, अँ जङ्गल गयो, बाख्रालाई घाँस काट्यो,
खसी त कतिवटा पालेको छस् नि हाम्रो खेतमा जाने पानी हो। ल अब चाहिँ कृषिमा चाहिँ केही सुधार होला जस्तो छ है मेरो भाइ। जम्दाइ ल ल ल ठिक छ, एकदम ठिक छ। ल अनि भाइ अनि त्यतिखेर बारीमा हाम्रो घर हो ए ल पैसा पठाइदिएको त निलो टिन लाउनु भनेको त निलो टिन लागेको रहेछ दाइ। तै घर जाँदा आमा छक्क पऱ्यो नि। चस्मा लाउँछ ल नि त के गर्नु, त मेरो एक्लै भाइ होस्, अब के गर्नु, गर्नै पऱ्यो। ओइ दाइ ओइ अँधेरो भयो त यो लाउने बारी नभएर के लाने यो, आमाले पनि चिन्दैन अब, आमाले अब मलाई चिन्दैन। हिरो भयो हिरो भएको छ। ओइ दाइ है यो तेरो यो भैँसीको सिङ पनि दे न। यो यसलाई सिङ, यो सिङ होइन कि, यो अब गीत हो। ल ल मलाई जाँदैन ल ल। ओइ दाइ यहाँ त गीत बज्दैछ, यो गीत बज्दैछ, गीत बज्ने हो क्या यो, यसमा गीत बज्ने नि हो क्या, यसमा के भन्छ गीत बज्ने नि हो। लु घर जाउँ घर जाउँ घर जाउँ लु ल ल ल। आमाले चिन्दिन गीत बज्दैछ। ए भाइ यहाँ सुन कान्छा, त भित्र गएर आमालाई बोलाउ। अहिले कान सुनि रहेछ, त भित्र गएर आमालाई बोलाउँदै गर, म साबुन पानीले हात धोएर आउँछु है। ए ल ल बोलाउँदै गर्नु। यो झोला देख्नुभयो, हाम्रो ठुल्दै नि विदेशबाट आएको छ, यी चस्मा देख्नुभयो, त्यहाँ हात खुट्टा धुँदैछ। आमा यो झोला राखेर आउँछु ल। यसपालि त दसैँ त साह्रै रमाइलो हुने पर्यो। अनि दाइ थाहा छ, दसैँमा नि हाम्रो आमाले त्यो आउने हाम्रो त्यो खसी पनि पालेको थियौँ नि। ए हो र झोला ल्याउनु दाइ, भाइको लुगा खोजिन्छ। एसीमा बस्ने बानी भएर होला, जिउ पनि बिग्रेको पनि होला। होइन परबाट आउने मेरो मिल्ने साथी कुमार जस्तो छ त हो, कुमारै हो। होइन अहिले त सेतो लुगा पनि पो लगाएको छ त, होइन यसको बुवा खोज्नु भएछ कि आमा। होइन कुमार, ए कुमार कुमार, ओहो ठुले बाप रे बाप, कहिले आइसौ विदेशबाट,
हेर न विदेशबाट आएको यहाँ एक दुई दिन मात्रै हुँदैछ हेर न यसो आफ्नो तलतिर गाउँ घुमेर आउँ भनेर भनेको अब हेर न उकालो चढ्न सकिन छोडिहाल्यो गलिन छैन छिर गलिहालिन्छ अनि यसो घरतिर निक्लौँ भनेर नि यसो यहाँ ढुङ्गामा यसो बसिरहेको छु हेर न तँलाई भेट्न जाउँ त भनेर सोचिरहेको थिएँ तर जानै नपाएर अनि कुमार हुन तेरो हिरा खस्नु भयो कि आमा जुठो पनि बुकेको रहेछ जस्तो तिमीले त ए सेतो लुगा लगाएर देखेको भनेको होला मेरो बुवा नि खस्नु भएको छैन आमा नि खस्नु भएको छैन यो त प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको युनिफर्म हो न ए कुमार यो मैले त्रिभुवन विश्वविद्यालय पनि सुनेको हो हेर त्यो पूर्वाञ्चल विश्वविद्यालय पनि मैले कहाँ सुनेको पनि हो हेर अनि यो अर्को के भन्छ नि यो क्याम्ब्रिज विश्वविद्यालय पनि मैले कहाँदेखि देखेँ जस्तो पनि लाग्छ त्यो अहिले प्रजापिता ईश्वरीय विश्वविद्यालय भनेको यो कुन चाहिँ विद्यालय रहेछ त यो के हो नि जसरी अन्य विश्वविद्यालयहरू केही कुराको नामबाट छ नि त्यस्तै प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको परमात्माले यस धरतीमा अवतरण भएर परमात्माले हरेक आत्माहरूको उनीहरूको चरित्र निर्माणको लागि गरिने शिक्षालाई राज्य शिक्षा भनिन्छ परमात्माको स्वयं नाम भएको हुनाले ईश्वरीय विश्वविद्यालय भनेको होइन यसो म दुई चार वर्ष के हराएको थिएँ तपाईँ त पुरा गुरु नै पो पनि छ सेगाठे अनि यो विद्यालय चाहिँ कहिले खुल्छ नि त्यो बिहान 6 बजीदेखि बेलुकी साँझ 7 बजीसम्म खुल्छ आफ्नो समय अनुकूल मिलाएर जान सकिन्छ ए होइन ए कुमार म त्यहाँ गएपछि यसो टिकट त्यहाँ त्यस्ता छप्प छप्प पनि त आउँछ होला नि त तँलाई त्यसो होइन ठुले यो संस्था भनेको निशुल्क ज्ञान दिने तथा निशुल्क ज्ञानवान संस्था हो क्या सबै थोक पैसैसँग दाजेर त हुन्न नि निस्वार्थ भावना तथा निस्वार्थ सेवा पनि त ठुलो कुरो हो नि म त त्यहाँ ज्ञानको लागि हिँडेको धर्मको लागि होइन नि हेरकुममा त्यो त अब आफ्नो आफ्नो विचार हो बरु त पनि हिँड्न एकपटक त्यहाँ जाँदैन बुझ्दैन के चाहिँ हुन्छ क्या अरे बरु केही छोड्नु नि पर्दैन केही बाह्रो नि पर्दैन त्यसो हो भने जाउँला नि त कुनै दिन समय मिलाएर त्यहाँ जाँदैमा बुझ्दैमा अब के पो हुन्छ र होइन दुई भाइ जाउँला कुनै दिन समय मिलाएर तर यसो गरौँ न कुमार अब अहिले यसो घुँडीमा भोक लाग्यो यसो अब घरतिर चलिदिउँ होला पछि कहाँ हिँडेको नि अब अहिले ए हुन्छ नि त म पनि त्यहाँ माथिसम्म हिँडेको सँगै जाउँ न त ए लु जाने लु न त लु जाउँ अब थकै पनि मरौ होइन अलि जाउँ लु दाजुभाइ अब लु खोज्दै गर्दै जाउँ है लु अब त थकाइ मऱ्यो अब त हिँडिन्छ होला मजाले लु जाउँ लु हिँड्यो अघि त अघि लाग्लु लु अघि लाग्लु लु हिँड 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 मोबाइल नम्बर मलाई दिएन है तेरो नम्बर कोही त थियो नि के डिलिट भइ गयो ए हुन्छ ल ठिक ल नम्बर भन्छ लु मलाई नम्बर 10 आयो कत्रा कत्रा खसी किनेर लान्छन् मेरो त घरमा खसी पनि छैन अब यही खसीले बालबच्चासँग दसैँ मनाउनु पर्ला
देख्नु भयो न खसी तानेर ल्याउँदैछु 17,150 किनेर ल्याएको पो त घरको खसी सानो हो भनेर आमाले किन्न पठाएको हाम्रो दाई आएको छ नि त विदेशबाट अनि यत्रो खसी ल्याएको यो हाम्रो दाई खसी त छैन त काकी खसी ल्याएको खसी फुकाएर कसले फर्सी पो बाँध्दैछ ल कसले चोरो नि मेरो खसी मने अब के गर्ने होला आमाले अब मुले बहिनी खसी के गर्नु कागी हो कागीलाई पनि के सोध्नु यति दसैँको खुसी मेरो आमाले मार्छिन होला भक्त तिमीले के मूर्खता गरिरहेका छौ आफ्नो स्वार्थको लागि तिमीले एउटा निर्बल अबोध प्राणीको हत्या गरिरहेका छौ म तिम्रो मात्र आमा होइन समस्त जगतका प्राणीहरूको आमा जगत जननी दुर्गा हो दुर्गा तिमीले आफ्नो जिब्रोको स्वार्थमा परेर एउटा निर्मम अबोध प्राणीको हत्या गरिरहेका छौ मैले त तिमी भित्र भएको दुर्गुण दुर्विचार र मैपनको बलिदेव मात्र भनेको थिएँ तर तिमीले त एउटा म्या म्या गर्ने बोल्न नसक्ने निहत्या प्राणीको मलाई बलि दिँदैछौ म कसरी यसलाई स्वीकार गर्न सक्छु भक्त तिमीले मेरो भावलाई नबुझेर तम प्रधान भक्तिमा लागेर समय शक्ति र धनलाई व्यर्थमा गुमाइरहेका छौ फलस्वरूप तिमी आज यो संसारमा अत्यन्तै दुःखी र अशान्ति बनेका छौ Yeah.
आज तो मैं दुर्गा माता को झर दर्शन पाए। ओहो साँचो दुर्गा माता ने भने जस्ते कस्तो आफ्नो जीवनको स्वार्थको लागि अरे साँचे दुर्गा माताले भने जस्ते यो निरीह पशुको अभूत गर्न सक्ने पशुको भनिदिनु भनेको त भएको नै रहेछ। हामी त उहाँको आशय पो बुझ्न नसकेका रहेछ। हामीले आफ्नो जीवनको स्वार्थको लागि भगवान्लाई बलि दिएर आफ्नो जीवनको स्वार्थको लागि भगवान्लाई बलि दिएको रहेछ। गाली गरेर हप्काएर त्यो हराएको चिज फर्केर आउँछ आउँदैन। तपाईँ अब जानुहोस् घर धन्दामा लाग्नुहोस्, ढिलो हुन्छ। फेरि अब यहाँ बसेर उज्यालो नगर्नु, तपाईँ उठेर गइहाल्नुहोस् त। जानु जानुहोस्। अनि यहाँ सुन कान्छ त बगर ठुलो खड्कुलामा खसी भुन्दाने पानी तता लिँदा उभिया झट्ट कुमारको कहाँ छ? कुमारलाई पो फोन गर्नु पर्यो। त्यसो विदेशी कसैलेसँग हल्का कसैको सिद्धान्तसँग त बिहेर हान्नै पर्यो नि, चाडबाड मनाउनै पर्यो। अनि कुमार ए कुमार कुमार त कहाँ छ? झट्ट हाम्रो घरमा काम पर्यो त, तुरुन्तै आइज त। अन्त आइहाल बिहान नगरिकन आइहाल्नु। आमा ए आमा आमा कता जानुभएको छ? ए आमा पट्टि ठिक पार्दै गर्नुहोस् है। ओइ दाइ है त्यो कान चाहिँ मलाई है। ल ल चिन्तै नगर न, तँलाई कान मात्रै होइन कि तँलाई त आन्द्राभित्रको पनि र छाला बाहिरको पनि र तँ सँगसँगै हेर खसीको नम्र सुन्छ तेरो बेला चिन्ता चाहिँ नगर। पाँच जता छिटो तता न सल्लाह गरौँ कि भनेर बस्नु। अनि अब मैले तँलाई किन बोलाएको भने अब हेर, त मेरो सानैदेखिको बुच्चा खेल्नेदेखिको साथी हो। बस्नु वा बाख्रा चलाउन जाँदा पनि, गोठाले हिँड्दा पनि सँगै हिँडेको साथी हो कि होइन? अनि अब त्यस कारणले बल्ल बल्ल गाउँको दाजुआको भएर भन्ला, मलाई केही ल्याइदिउ पनि भएर भन्ला। अब यस्तो कोरोनाको महामारी छ देशमा, हे कति जहाँ त्यहाँ केही भइसक्यो, बल्ल बल्ल आफ्नो एउटा ज्ञान त मैले बचाएर लिएर छु। ल्याउन चाहिँ मैले केही पनि ल्याएको छैन, र पनि त मेरो आफ्नै मिल्ने साथी भएर विदेश यसो ल्याएको छु। अब दसैँ चाडबाड पनि आएको छ, तपाईँलाई थाहा छँदैछ हाम्रोमा घरमा अहिले मार हाल्ने कार्यक्रम पनि छ क्या। त्यही भएर पनि मैले तपाईँ बोलाएको कारण त्यही हो। खोइ ठुले, हिजो आज यो मार हाल्ने कार्यक्रम मलाई मनपर्नै छोड्यो हौ, सबै छोडिसकेँ। होइन के भन्छ यो? हो त, यो निर्दोष प्राणीलाई आफ्नो मुठीमा लिएर हत्या गर्नु, बलिदिनु भनेको साह्रै जघन्य अपराध जस्तो लाग्छ मलाई त। होइन तँ त निकै ठुल्ठुलेको कुरा गर्न थालिस् त, एकाठी अन्त यत्रो परिवर्तन भइसक्यो भने
अन्त यहाँ यसो म दुई चार वर्ष हराएको थिएँ, तँ त यहाँ त लेप्चर है बनिसक्छ, मेरो सङ्गत त तँलाई छोडेछ कि क्या हो? अब तैँले मैले पोहोर परार सबैजना भएर यो गाउँभरिको खसी काट्दै हिँडेको हो कि होइन? हो नि, अनि यो गाउँमा बिहे पार्टी भोज हुँदाखेरि तर म गएर बसेर खाएको हो कि होइन? अन्त सबै कुरा बिर्सिएको तैँले बिर्सिस्? ठुले बली प्रथा यसको आध्यात्मिक रहस्य अरू नै रहेछ, वास्तवमा आफू भित्रको पशुत्यको बलि दिने चाहिँ बलि दिनु रहेछ। हेर्कुमा, तेरो कुरा पनि ठिकै हो, 100% सही छ, तर के गर्नु, हाम्रो संस्कृति यस्तै छ। त एक्लैले यो बलि प्रथाको विरोध गरेर के गर्छस् भन् त? तेरो कुरालाई नकार्न सक्दिनँ, मैले बलि प्रथाको विरोध गरेको पनि होइन, समयले एक दिन पर्दाफास गर्छ। मैले यो समाजलाई परिवर्तन गर्छु भन्दिनँ, तर म आफू त परिवर्तन गर्न सक्छु नि, म अरूलाई गर्नै पर्छ भन्दिनँ, तर म आफू त गर्न नगर्न पाउँछु नि। त्यो त हो कुमार, बरु त पनि हिँड्न ब्रह्म कुमारी, ना धर्म संस्कृतिले के भन्न खोजेको हो सबै स्पष्ट भइहाल्छ नि। होइन ए कुमार, तेरो कुरा पनि मलाई राम्रै लाग्यो, तर तैँले यत्रो ज्ञान चाहिँ त्यहीँबाट पाएको हो त? हो त, त्यहाँ त मानव आत्माको चरित्र निर्माणको राजयोग शिक्षा पढ्न पाइन्छ। वास्तवमा जबसम्म मानिसले आफ्नो नैतिक मूल्य बुझ्दैनन् र संसारिक भोग वासनामा हिँडेर उसले देहलाई मात्र सजिसजग गर्छन्, उसले केवल आत्माको नैतिक मूल्यलाई मात्र पतन गर्छ, जो अहिले चलिरहेको छ। पान तताको पान तताको काकी आगै नबोलेर खरानी मात्रै उड्छ भन्या ए, अनि खोइ आमा खोइ होलिन त्यतै ठुल दिदी, ए ठुल दिदी होइन। यहाँ आमा र काकी अघिदेखि के गन्थन गर्दै हुनुहुन्छ यसो विचार गर्छु। होइन ए आमा, तपाईँले यसपालि दसैँमा खसी नकाट्ने विचार गर्नुभयो कि क्या हो? यसो अघिदेखि विचार गर्छु काकीसँग भने गन्थन गर्दै हुनुहुन्छ के कुरा गर्दै हुनुहुन्थ्यो। अनि फेरि यो हाम्रो माइले भाइ कुमारको कुरा सुन्दा पनि यो हत्या गर्ने बलि दिने अनि तपाईँको त्यो चाहिँ नि मार हान्ने कुरो सुन्दा त मलाई कस्तो लागेर आयो भित्रैदेखि नै। खोइ के गरौँ अब, के गरौँ अब? होइन, अरूले जेसुकै गर्नुहोस्, उहाँहरूको विचार हो होइन, हामीले बर्खात गर्ने कुरो आउँदैन। यसपालि दसैँमा चाहिँ हामी फुल फल अक्षताले दसैँ मनाउन कसो छोरा हो? हुन्छ नि त, तिमीहरू खसी नकाट्ने अब म काट्छु खसी, तिमीहरू बलि नदिने होइन। कति कहाँ छ कति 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 तिमीहरूले कति लुकाएको होइन, मैले खसी काट्छु भने कति लुकाएको, अब यसैले काट्छु नि म खसी, खसी काट्छ अब म खसी काट्छु काटेर बाबु। ए मेरो भाइ, त मेरो कुरा सुन्न, तिमीहरूले मलाई सधैँभरि आङ र घुँडी मात्रै धुन दिन्छौ नि, आज म आफै काट्छु। Thank you.
खसी त दुई टुक्रै भएर छिने छ नि त।